नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा चाहिँ म तपाईँलाई क्यानाडा स्टडी भिसाको बारेमा जानकारी दिन गइरहेको छु किनभने धेरैजना साथीहरू चाहिँ अब क्यानाडा स्टडीको लागि जाने सोचमा हुनुहुन्छ र त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियो चाहिँ म तपाईँहरूलाई क्यानाडाको एउटा त्यस्तो ठाउँ रहेको छ त्यो ठाउँमा चाहिँ तपाईँले स्टडीको लागि जानुहुन्छ भने तपाईँले एकदमै चाँडो पिआर पनि पाउन सक्नुभयो र त्यसदेखि पछाडि तपाईँको त्यहाँ जानको लागि तपाईँलाई धेरै खर्च पनि लाग्दैन त्यसदेखि पछाडि भनेको यदि तपाईँ त्यहाँ जानुहुन्छ भने तपाईँको कलेजको फीहरू पनि एकदमै कम रहेको छ र त्यसदेखि पछाडि तपाईँले जब पाउने चान्स पनि एकदमै बढिरहन्छ किनभने त्यो ठाउँमा चाहिँ मान्छेको बसोबास अलिकति कम रहेको छ र त्यसदेखि पछाडि भनेको तपाईँको अब र त्यसदेखि पछाडि भनेको चाहिँ अब नेपालबाट स्टडी भिसामा क्यानाडा अथवा अरू जुनसुकै कन्ट्री गए पनि हामीले त्यहाँ गएर गर्ने भनेको पैसा कमाउने हो त्यसदेखि पछाडि तपाईँको छिट्टै पिआर पाएर चाहिँ तपाईँले आफ्नो फ्यामिली लाने अथवा फुल टाइम जब गर्ने सोच धेरैजना साथीहरूको हुन्छ त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ म तपाईँलाई क्यानाडाको एउटा त्यस्तो ठाउँ रहेको छ त्यो ठाउँमा चाहिँ यदि तपाईँ स्टडीको लागि जानुहुन्छ भने तपाईँले यी सम्पूर्ण कुराहरू चाहिँ छिट्टै पाउनुहुन्छ र त्यस्तै पछाडि तपाईँले त्यहाँ बसोबास गर्न त्यस्तै पछाडि तपाईँको कलेज फीहरू त्यस्तै पछाडि जबहरू पाउनको लागि अरू ठाउँभन्दा एकदम सहज रहेको छ र त्यस्तै पछाडि तपाईँले पिआरको लागि एप्लाई गर्नुहुन्छ भने पनि अरू ठाउँभन्दा चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति चाँडै नै तपाईँले पिआर पाउन सक्नुहुन्छ त्यही कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा जानकारी दिन गइरहेको छु तपाईँले भिडियो हुँदैछ भनेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई यो क्यानाडाको गभर्मेन्टकै साइडमा लगेर देखाउन गइरहेको छु र त्यहाँ गएर तपाईँले आफै पनि चेक गर्नु गर्नुहोला रिड होला र यदि तपाईँ अब क्यानाडा स्टडीमा जान चाहनुहुन्छ तपाईँसँग अलिकति कम पैसा छ अथवा छिट्टै तपाईँ त्यहाँ गएर पिआर पाउन चाहनुहुन्छ अथवा फुल टाइम काम गरेर धेरै पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले पनि यो ठाउँमा चाहिँ एप्लाई गरेर जान सक्नुहुन्छ र तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ एटलान्टिक इमिग्रेसन प्रोग्राम भनेर तपाईँले सर्च गर्नुभयो भने यो तपाईँले देख्न सक्नुहुन्छ र यो प्रविन्समा चाहिँ तपाईँको चारवटा ठाउँहरू रहेका छन् ती चारवटा ठाउँहरूमध्ये चाहिँ तपाईँको एउटा न्यु ब्रन्सिक भयो त्यसदेखि पछाडि अरू तिनवटा ठाउँहरू रहेका छन् ती ठाउँमा चाहिँ तपाईँ अब एप्लाई गरेर स्टडीमा जानुहुन्छ भने तपाईँले त्यहाँ छिट्टै पियर पाउन सक्नुहुन्छ र तपाईँलाई बस्न खान्न त्यसदेखि पछाडि तपाईँले त्यसदेखि पछाडि तपाईँले काम पाउने चान्स पनि एकदमै बढी हुन्छ र यो एट्लान्टिक इमिग्रेसन प्रोग्रामको बारेमा मैले अगाडि पनि एउटा भिडियो बनाएको थिएँ यसमा चाहिँ ओल्ड भिजा पनि खुलेको छ त्यसको बारेमा मैले डिटेल्समा भिडियो बनाएको चाहिँ तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ म मुनि डिस्क्रिप्सनमा लिङ्क राख्दिँदैछु त्यहाँ गएर तपाईँले त्यो भिडियो हेर्नु होला त्यसमा चाहिँ तपाईँको प्लस टूभन्दा माथि पढाइ छ भने डाइरेक्ट ओल्ड भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा एकदम डिटेल्स रूपमा मैले त्यहाँ इमिग्रेसन लयरबाटै पुरा जानकारीहरू दिएको छु तपाईँले त्यो भिडियो हेरेर यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ र यो भिडियो चाहिँ म तपाईँलाई त्यही एटलान्टिक प्रोभिन्समा चाहिँ हामीले स्टडीको लागि कसरी कस जान सकिन्छ के कस्ता प्रोसेसहरू रहेका छन् र तपाईँले पिआर पाउने चान्स कतिको हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु र तपाईँले यो साइडमा गएर चाहिँ सबै कुराहरू पढ्न सक्नुहुन्छ यसमा चाहिँ त्यही कुरा गरेको छ यदि तपाईँले यो एटलान्टिक भन्ने ठाउँमा चाहिँ दुई वर्ष तपाईँ पढाइ गर्नुहुन्छ भने त्यसपछि तपाईँले पिआरएफले गर्न सक्नुभयो र त्यसदेखि कि पछाडि भनेको त्यहाँ चाहिँ तपाईँको अरू ठाउँहरू भन्दाखेरि एकदमै सस्तो रहेको छ तपाईँले बस्न खान त्यस्तै पछाडि गाडी अथवा अरू सम्पूर्ण कुरा अरू विभिन्न ठाउँको तुलनामा त्यहाँ चाहिँ एकदमै सस्तो छ र त्यस्तै कि पछाडि भनेको यहाँको चाहिँ तपाईँको सस्तो हुनुको कारण चाहिँ के भन्दाखेरि यो चाहिँ अलिकति सानो सहर मान्छेको बसोबास कम त्यस्तै कि पछाडि तपाईँको अलिकति जाडो बढी चिसो बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो त्यहाँ मान्छेहरूको बसोबास कमी छ र मान्छेको बसोबास कमी भएको कारणले गर्दाखेरि त्यहाँ जबहरू पनि प्रशस्त मात्रामा उपलब्ध छन् त्यो भएको कारणले गर्दा तपाईँ अब अरू जुन टोरिन्टो भयो त्यस्तै गरेर अरू विभिन्न ठाउँमा तपाईँ जानुहुन्छ भने त्यहाँ तपाईँले तिन चार साल यहाँ तपाईँले स्टडी गर्नुपर्ने हुन्छ त्यस्तै पछाडि मात्र तपाईँले पिआरएफले गर्न पाउनुहुन्छ तर यो ठाउँमा चाहिँ तपाईँले दुई वर्ष स्टडी गर्नुहुन्छ भने त्यसपछि तपाईँले पिआरएफले गर्न सक्नुहुन्छ पिआरएफले गरिसकेपछि तपाईँले अब आफूले चाहेको अरू ठाउँहरूमा पनि जान सक्नुहुन्छ पछिल्लो दिनहरूमा चाहिँ र यसमा चाहिँ त्यही छ तपाईँले अब कसरी एप्लाई गर्नुपर्ने हुन्छ र तपाईँले एप्लाई गरिसकेपछि अगाडिको प्रोसेसहरू के कस्ता हुन्छन् र तपाईँको अब यो ठाउँमा चाहिँ तपाईँ स्टडी जानु र यो ठाउँमा चाहिँ तपाईँ अब स्टडीको लागि जानुहुन्छ भने के कस्ता था सेवा सुविधा तपाईँले पाउनुहुन्छ के कस्तो तपाईँले रुल्सहरू फलो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ एकचोटि तपाईँले यो साइडमा गएर एकदम डिटेल्समा रिड गर्नुहोला र यदि तपाईँ स्टडीमा जान चाहनुहुन्न वर्कमै जान चाहनुहुन्छ भने तपाईँले यही प्रोग्राममा चाहिँ तपाईँको वर्क भिजा पनि रहेको छ मैले अगाडि भिडियो बनाएको छु त्यो तपाईँले होला चेक गर्नु होला विभिन्न बी किसिमका जबहरू चाहिँ यो एटलान्टिक इमिग्रेसन प्रोग्राममा चाहिँ खुलेको छन् मैले एक दुईवटा भिडियो अगाडि बनाइसकेको छु तपाईँले त्यो चेक गर्नु होला र यदि तपाईँ क्यानाडा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले यो प्रोग्रामबाट जानुभयो भने तपाईँको पैसा पनि अलिकति कम खर्च भयो र त्यहाँ गएर पनि तपाईँले थुप्रै सुविधाहरू चाहिँ पाउन सक्नुहुन्छ यदि तपाईँसँग कम पैसा छ भने र यिनै कुराहरू यहाँ गरेको छ तपाईँले देख्न सक्नुहुन्छ कम्तीमा चाहिँ तपाईँले दुई वर्ष त्यो ठाउँमा चाहिँ अध्ययन गरेको हुनुपऱ्यो र यो ठाउँ चाहिँ तपाईँको त्यही हो ब्रन्सिक नोभासोकिया त्यस्तै पछाडि तपाईँको अर्को प्रिन्स आइल्यान्ड यी ठाउँहरू चाहिँ चारवटा ठाउँहरू रहेका छन् ती ठाउँमा चाहिँ तपाईँले स्टडीको लागि जानुहुन्छ कलेजहरू खोजेर जानुहुन्छ भने तपाईँले ती सेवा सुविधाहरू चाहिँ पाउनुहुन्छ अरू ठाउँको तुलनामा तपाईँले राम्रो सेवा सुविधा त्यहाँ चाहिँ पाउनुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ तपाईँले यो साइडमा गएर रिड गर्नुहोला चेक गर्नुहोला र बहि तपाईँ क्यानाडा स्टडी भिसामा जाँदै हुनुहुन्छ कुनै कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गरिराख्नु भएको छ अनि कन्सल्टेन्सीले चाहिँ प्रायः जसो अब तपाईँको टोरिन्टो अथवा ठुलो ठुलो सहरहरूमा चाहिँ तपाईँ यो ठाउँमा चाहिँ स्टडीको लागि जानुहोस् भनेर तपाईँले भन्ने गर्छन् किनभने अब त्यो ठाउँमा तपाईँ जानुभयो भने उनीहरूले चाहिँ कमिसन अलिकति बढी पाउने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई ती ठाउँहरूमा मात्र पठाइन्छ र त्यस्तै पछाडि ती ठाउँमा चाहिँ कलेजको फीहरू मगाउँछ तपाईँले बस्न खान पनि मगाउँछ त्यस्तै पछाडि जबहरू पाउन पनि अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि तपाईँको अरू विभिन्न खर्च गाडी यताउति इन्सुरेन्स ती कुराहरूमा चाहिँ खर्च पनि पै बढी आउँछ कलेजको फी पनि बढी हुन्छ त्यो भएको कारणले गर्दाखेरि अब कुनै कन्सल्टेन्सीले तपाईँलाई त्यहाँ टोरिन्टो अथवा अरू ठुल्ठुलो सहरतिर पठाउँछ भने उनीहरूले चाहिँ बढी कमिसन पाउने भएको कारणले तपाईँले अब क्यानाडा स्टडी भिसामा जान चाहन्छु भनेर कुनै कन्सल्टेन्सीतिर जाँदाखेरि तपाईँले यो ठाउँमा चाहिँ अथवा यो ठाउँमा चाहिँ कलेज खोजेर यो ठाउँ जानुहोस् भनेर तपाईँले रिफर गर्ने गर्दछन् त्यो भएको कारणले तपाईँले अब यो एटलान्टिक प्रोभिन्सको बारेमा अध्ययन गर्नुभयो रिसर्च गर्नुभयो अथवा तपाईँको साथीभाइहरू त्यहाँ हुनुहुन्छ उहाँहरूसँग सोधबुझ गर्नुभयो भने चाहिँ अब अलिकति कम पैसामा अथवा त्यहाँ गइसकेपछि तपाईँले सजिलै काम पाउने र पछि पिआर पनि छिट्टै पाउने हिसाबले जानुहुन्छ भने चाहिँ तपाईँको लागि यो प्रोग्रामबाट अथवा यो ठाउँमा चाहिँ जाँदा उचित हुन्छ भन्दै आजको भिडियो